Hello everyone, I am Ranil Sound from Darchula. Now I am staying in the old Vaneswar, Kathmandu. Today I am learning by studying. So today my topic is digestive system. Okay, let's start. So I am reading this. Digestive system पाचन प्रणालीमा भाग लिने अङ्गहरू दुई प्रकारका छन्, एउटा सहायक अङ्ग र एउटा प्रमुख अङ्गहरू। प्रमुख अङ्गहरू निम्न प्रकार रहेका छन्: माउथ, फेरेंक्स, ओसियोफेगस, स्टोमक, स्मल इन्टेस्टाइन, लार्ज इन्टेस्टाइन, रेक्टम एन्ड एनल क्यानल। यी भए प्रमुख अर्गेनहरू। एसेसरी अर्गेन सहायक अङ्गहरू: 3 पेयर अफ सेलिब्री ग्ल्यान्ड, पेनक्रियास, लिभर एन्ड द बाइल ट्र्याक्ट। 3 पेयर सेलिब्रेन्ट ग्ल्यान्डमा 2वटा प्यारोटिड ग्ल्यान्ड हुन्छन्, 2वटा सबमेन्डिबुलर ग्ल्यान्ड हुन्छन्, 2वटा सबलिङ्गुअल ग्ल्यान्ड हुन्छन्। पाचन प्रणालीका कार्यहरू 4वटा छन्: इन्जेक्सन, प्रोपल्सन, डाइजेसन, एब्जर्प्सन, इलिमिनेसन। है, मुखदेखि घाँटी, भोजन नली, आमाशय, सानो आन्द्रा, ठुलो आन्द्रा हुँदै मलद्वारसम्मको मार्गलाई एलिमेट्री क्यानल भनिन्छ। एलिमेट्री क्यानलको लम्बाइ 8 देखि 10 मिटर हुने गर्दछ। द वाल अफ द एलिमेट्री ट्र्याक्ट आर फर्मड बाई 4 लेयर्स अफ टिस्यु। एलिमेट्री क्यानलमा 4वटा लेयरहरू हुने गर्दछन्। ती लेयरहरू के हुन् भनेपछि सबभन्दा बाहिरको भागलाई एडभेन्सिया अर आउटर कभरिङ भनिन्छ। कल्ड एज पेरिटोनियम व्हिच कन्टेन्स पेराइटल एन्ड बेसेरल लेयर। यो शरीरमा पाइने सबैभन्दा ठुलो सिरस मेम्ब्रेन हो। सबभन्दा ठुलो सिरस मेम्ब्रेन एलिमेट्री क्यानलको सबभन्दा बाहिरतिर रहेको पेरिटोनियम हो। यसमा 2वटा तहहरू हुन्छन्: पेराइटल एन्ड बेसेरल लेयर। अर्को लेयर छ म्युकस लेयर, एउटा एडभेन्सिया बाहिरको, त्योभन्दा भित्र मसल लेयर हुन्छ। कन्टेन्स इन्भोलेन्ट्री मसल हुन्छ। आउटर लङ्गिट्युडनल एन्ड इनर सर्कुलर हेल्प इन द पेरिस्टाल्टिस। पेरिस्टाल्टिसमा सहयोग गर्ने लेयर हो मसल लेयर। सबम्युकोसल लेयर कन्सिस्ट अफ लुज कनेक्टिभ टिस्यु एन्ड इलास्टिक फाइबर्स। इलास्टिक फाइबर र कनेक्टिभ टिस्युबाट मिलेको लेयरलाई सबम्युकोसल लेयर भनिन्छ। भित्रतिर सबभन्दा इनर लेयर भनेको म्युकोसा हो। कन्सिस्ट अफ म्युकस मेम्ब्रेन, लेमिना प्रोपिरिया एन्ड मस्कुलारिस म्युकोसा। लेमिना प्रोपिरिया एन्ड मस्कुलारिस म्युकोसा रहेको हुन्छ म्युकस लेयरमा। पेराइटल लेयर र भिस्सेरल लेयरको बिचमा घर्षण हुन नदिन एक प्रकारको चिप्लो र फ्लुइड हुन्छ, त्यसलाई सिरस फ्लुइड भनिन्छ। र यो फ्लुइड रहेको खाली भागलाई पेरिटोनियल क्याभिटी भनिन्छ। पेरिटोनियल क्याभिटीमा एक्सेसिभ फ्लुइड जम्मा भएमा त्यस्तो अवस्थालाई एसाइटिस भनिन्छ। हाउ मेनी, अब एउटा क्वेसन छ, यति पढिसक्दाखेरि हामीले एउटा क्वेसन बनाएका छौँ। त्यो क्वेसन के हो भनेर तपाईँलाई जिज्ञासा लाग्न सक्छ। त्यो क्वेसन हो हाउ मेनी लेयर्स आर प्रेजेन्ट इन जिआई ट्र्याक्ट। अहिले मैले भनिसकेँ पाचन प्रणालीको त्यो नली जसलाई एलिमेट्री ट्र्याक्ट भनिन्छ त्यसको लम्बाइ 8 देखि 10 सेन्टिमिटर हुन्छ भनेर भनिहाल्यौँ। अब त्यसका कतिवटा तहहरू हुन्छन्, कतिवटा लेयरहरू मिलेर बनेको हुन्छ भन्दाखेरि 4वटा तह मिलेर बनेको हुन्छ। सबभन्दा बाहिरको हो एडभेन्सिया, त्यसपछि हुन्छ मसल लेयर, त्यसपछि हुन्छ सबम्युकोसल लेयर, त्यसपछि भित्रको हुन्छ म्युकस लेयर। अब हेरौँ माउथ और ओरल क्याभिटी। माउथ और ओरल क्याभिटीमा के छ भन्दाखेरि इट इज डिभाइडेड इन्टु भेस्टिब्युल एन्ड माउथ प्रोपर। ओरल क्याभिटीमा स्ट्राटिफाइड स्क्वामस इपिथेलियमको लाइनिङ रहेको हुन्छ। मुखभित्रको पछाडिपट्टि माथिल्लो सफ्ट प्लेटमा तलतिर झुकेर रहेको मांसपेशीय बनावटलाई युबुला भनिन्छ। युबुला भनेको के रहेछ भनेपछि मुखभित्रको पछाडिपट्टि माथिल्लो सफ्ट प्लेटमा तलतिर झुकेर रहेको मांसपेशीय बनावटलाई युबुला भन्छ। जो लास्ट देखिएको छ नि त्यो युबुला। हाम्रो माउथभित्र ओरल क्याभिटीमा कुन टिस्यु रहेको हुन्छ भन्दाखेरि स्ट्राटिफाइड स्क्वामस इपिथेलियम टिस्यु रहेको हुन्छ। अब टङ, यो हो टङ। जिब्रो स्वेच्छिक मांसपेशीले बनेको पाचन प्रणालीको सुरुको एक महत्त्वपूर्ण अङ्ग हो। जिब्रोलाई ढाकेर रहेको म्युकस मेम्ब्रेनको पत्रलाई फ्रिनुलम भनिन्छ। जो यो बाहिरपट्टि छ यो
फ्रिनुलम भन्ने रहेछन्। यो म्युकस मेम्ब्रेनको पत्र हो। यसै पत्रमा 3 प्रकारका पेपिलाई रहेका हुन्छन्। यसलाई टेस्ट बड पनि भनिन्छ। भेलेट पेपिलाई 8 देखि 12 इन नम्बर, इन्भर्टेड भी शेप्ड एन्ड लार्जेस्ट पेपिलाई फाउन्ड एट द बेस अफ टङ। भेलेट पेपिलाईहरू 8 देखि 12 नम्बरसम्म हुन्छन्। यिनीहरू सबभन्दा ठुला हुन्, भी शेपका हुन्छन् भेलेट पेपिलाई। फङ्गिफर्म पेपिलाई फाउन्ड मेनली एट द टिप एन्ड इज अफ द टङ। फिलिफर्म पेपिलाई स्मलेस्ट एन्ड मोस्ट न्युमरियस विच आर फाउन्ड एट द एन्टेरियर 2/3 of tongue. 4 primary taste qualities and their position. Sweet and salt tip of tongue. अगाडितिर फर्स्ट स्विट एन्ड साल्टको लाग्छ। त्यसैले हामी गुलियो भयो, नुनिलो भयो भने त्यतिखेरै भन्न सक्छौँ। त्यसैले हो सबभन्दा अगाडि टङमा के हुन्छ, साल्ट एन्ड स्विट टेस्ट दिने हुन्छ। स्विट साल्ट टी छ नि लास्ट, त्यसैले टिप अफ टङ भनेर बुझ्न सकिन्छ। कुरो भित्र ब्याक अफ टङ, भित्रको बी छ नि, त्यसैले ब्याक अफ टङ है। अनि सोर्स साइड अफ टङ, यस छ सोरले साइड अफ टङ, यस सोर्स। जिब्रोलाई एक्सटर्नल क्यारोटिड आर्टरीको लिङ्गुयल ब्रान्चले शुद्ध रगत सप्लाई गर्छ र लिङ्गुयल भेनले भित्री जुगुलार भेन मार्फत अशुद्ध रगत मुटुतर्फ पठाउँछ। यसमा के रहेछ भनेपछि जिब्रोलाई एक्सटर्नल क्यारोटिड आर्टरीको लिङ्गुयल ब्रान्चले शुद्ध रगत सप्लाई गर्छ। शुद्ध रगत सप्लाई कसले गर्ने रहेछ? एक्सटर्नल क्यारोटिड आर्टरीको लिङ्गुयल ब्रान्चले शुद्ध रगत सप्लाई गर्छ र लिङ्गुयल भेनले भित्री जुगुलार भेन मार्फत अशुद्ध रगत मुटुतर्फ पठाउँछ। जिब्रोको स्वैच्छिक मांसपेशीय तन्तुलाई हाइपोग्लोसल नर्भ र स्वाद थाहा पाउने काम फेसियल एन्ड ग्लोसोफेरेन्जियल नर्भले सप्लाई गर्छ। त्यस्तै गरी दुखाइ, ताप र छोएको संवेदनाका लागि लिङ्गुयल नर्भको शाखा म्यान्डिबुलारले काम गर्छ। जिब्रोको स्वैच्छिक मांसपेशीय तन्तुलाई हाइपोग्लोसल नर्भ र स्वाद थाहा पाउने काम फेसियल एन्ड ग्लोसोफेरेन्जियल नर्भले गर्दछ। मांसपेशी जिब्रो चाहिँ हाइपोग्लोसल नर्भ, फेसियल नर्भ र ग्लोसोफेरेन्जियल नर्भले स्वाद थाहा पाउँछ, हाइपोग्लोसलले चलाउने काम गर्छ। त्यस्तै गरी दुखाइ, ताप र छोएको संवेदनाका लागि लिङ्गुयल नर्भको शाखा म्यान्डिबुलारले काम गर्छ। लिङ्गुयल नर्भको शाखा म्यान्डिबुलारले काम गर्दछ। टङ इज द एट्याच्ड पोस्टेरियर टु द हाइवाइड बोन। टङ पछाडितिर केमा एट्याच भएको हुन्छ? हाइवाइड बोनमा भएको हुन्छ। जिब्रोले चपाउने, निल्ने र बोल्ने काम महत्त्वपूर्ण भूमिका राख्छ र यसमा भएका पेपिलाईको सहायताले स्वाद निल्ने काम गर्छ। मेजर फङ्सन अफ द टङ आर मास्टिकेसन, च्युइङ, स्पिच बोल्ने, डेग्लुटेसन, स्यालोइङ एन्ड टेस्टको काम गर्दछ। सबभन्दा बढी काम गर्ने भनेको यसैले हो। विच अफ द फलोइङ पेपिलाई अफ द टङ इज द लार्जेस्ट? भेलेट। सबभन्दा बढी पाउने भनेपछि फिलिफर्म हो। स्मलेस्ट एन्ड मोस्ट न्युमरियस भनेर भनिन्छ फिलिफर्मलाई। सबभन्दा ठुला भनेको 8 देखि 12 जति हुन्छन्, त्यसलाई भेलेट भनिन्छ। टिथहरू, दिज आर द स्ट्रक्चर सेट इन्टु बोनी सकेट्स अफ म्याक्जिला एन्ड म्यान्डिबल। टिथ अफ टुथ, टाइप्स अफ टुथ, इन्सिजर कटिङ टिथ भनिन्छ, केनाइन भनिन्छ, टियरिङ टिथ भनिन्छ, प्रिमोलार भनिन्छ, चुइङ टिथ भनिन्छ, मोलार, चुइङ एन्ड गिडिङ टिथ भनिन्छ। इन्सिजर, केनाइन, प्रिमोलार र मोलार। इन्सिजन, केनाइन, प्रिमोलार र मोलार हुन्छन्। पार्ट अफ टिथ, क्रोन हुन्छ। भिजिबल पोर्सन अफ द टु सिन एबभ द गम। गमभन्दा माथि देखिने जो तपाईँले यहाँ देख्नु भएको छ, यो के हो? क्रोन हो। नेक, जक्सन अफ द क्रोन एन्ड द रुट। यता र गिजासम्मको के हो? नेक हो। रुट भनेको यो भित्र भएको हुन्छ। इट लाइज बिनिथ द गम एन्ड एन्क्रोच टिथ इन्टु द सकेट्स। डेन्टिसन आर मेनली टु टाइप्स, पर्मानेन्ट एन्ड टेम्पोररी। डेन्टिसन फर्मुला टेम्पोररी 2102। डेन्टिसन फर्मुला पर्मानेन्ट 2102। टेम्पोररीमा हुन्छ भनेपछि 21 बढी केमा हुन्छ?
पर्मानेन्टमा हुने गर्दछ। प्रिमोलार इज अब्सेन्ट इज टेम्पोररी टिथ। टेम्पोररी टिथमा कुन हुँदैन, 0, 21, 0, 2, 0 के हो प्रिमोलार हो। टेम्पोररी टिथ आर अल्सो कल्ड डेसिडुअस टिथ। डेसिडुअस टिथ 10 आर इन अप्पर ज एन्ड 10 इन लोवर ज। टोटल इज डेसिडुअस टिथ 20. They begin to erupt when the child is about 6 months old and should all be present after 24 months. बच्चाको अस्थायी दाँत प्राय 6 महिनाबाट आउन सुरु भई 24 महिनाको उमेरसम्ममा पुरा हुन्छ। Permanent teeth, they are 16 in upper jaw and 16 in lower jaw. The permanent teeth begin to relapse the residual teeth in the 6th year of age and in usually complete by the 24th year. प्राय 6 वर्षको उमेर पछाडि अस्थायी दाँत साटिन थालेपछि नयाँ दाँत आउन सुरु हुन्छ। 24 वर्षको उमेरसम्ममा 32 वटै दाँत पुरा हुन्छन्। थर्ड मोलारलाई विस्डम टिथ पनि भनिन्छ। इज फर्स्ट टिथ टु इरप्ट लोअर सेन्ट्रल इन्सिजर इन टेम्पोररी एन्ड फर्स्ट मोलार इन पर्मानेन्ट। फर्स्ट मोलार पर्मानेन्टमा आउँछ भने लोअर सेन्ट्रल इन्सिजर इन टेम्पोररी टिथ लोअर सेन्ट्रल इन्सिजरमा आउने गर्दछ। लोअर सेन्ट्रल इन्सिजर टेम्पोररी टिथमा सबभन्दा पहिले लोअर सेन्ट्रल इन्सिजर टिथ आउने गर्छ भने फर्स्ट मोलार इन पर्मानेन्ट। लास्ट टिथ टु इरप्ट सेकेन्ड मोलार इन टेम्पोररी एन्ड थर्ड मोलार इन पर्मानेन्ट। सेकेन्ड मोलार इज डेसिडुअस टिथ, लास्ट इरप्ट, र थर्ड मोलार इज पर्मानेन्ट, लास्ट इरप्ट। अस्थायी दाँतको माथिल्लो बङ्गारामा 3वटा जरा हुन्छन् भने तल्लो बङ्गारामा 2वटा जरा। अस्थायी दाँतको माथिल्लो बङ्गारामा 3वटा जरा हुन्छन् भने तल्लो बङ्गारामा 2वटा जराहरू हुन्छन्। द टोटल नम्बर अफ प्रिमोलार टिथ इन टेम्पोररी डेसिडुअस 0 हुन्छन्। यो एउटा क्वेसन हो, एमसिक्यूज हो, इम्पोर्टेन्ट हो। द टोटल नम्बर अफ पर्मानेन्ट टिथ इन टेम्पोररी डेन्टिसन इज 0। अहिलेसम्म आया छैन, यो आउन पनि सक्छ, त्यसैले ध्यान दिनु होला। द टोटल नम्बर अफ प्रिमोलार टिथ इन टेम्पोररी डेन्टिसन। मान्छेमा भएका पुरा दाँतको नाम पल्लो छेउबाट कर्मशः मोलार, प्रिमोलार, क्यानाइन, इन्सिजर हुन्। पल्लो छेउबाट यहाँबाट मोलार, प्रिमोलार, इन्सिजन, क्यानाइन, इन्सिजन, क्यानाइन, प्रिमोलार, मोलार, यसरी हुन्छ। मोलार, प्रिमोलार, क्यानाइन, इन्सिजन। यहाँदेखि नै इन्सिजन हुन्, क्यानाइन हुन्, प्रिमोलार हुन्, मोलार। पर्मानेन्ट टिथहरू, मोलार दाँतहरू 3 दुना 6 हुन्छन्। प्रिमोलार दाँतहरू 2 दुना 4 हुन्छन्। क्यानाइन दाँतहरू 1/2 हुन्छ। इन्सिजरहरू 2 दुना 4 हुन्छ। 21, 23। इन्सिजर यहाँबाट इन्सिजर, क्यानाइन, प्रिमोलार, मोलार यहाँबाट 21, 23। दाँत आफै कडा तन्तुबाट बनेको हुन्छ। यसलाई इनामेलको पातलो पत्रले ढाकेको हुन्छ। इनामेल शरीर भरिकै सबैभन्दा कडा वस्तु हो। दाँतको गिजाभन्दा भित्रको भागलाई हाडको खोपिल्टामा मजबुतसँग जोडेर राख्ने काम सिमेन्टमले गरेको हुन्छ। दाँतको गिजाभन्दा भित्रको भागलाई हाडको खोपिल्टामा मजबुतसँग जोडेर राख्ने काम सिमेन्टमले गरेको हुन्छ। Salivary gland. There are 3 pairs of salivary gland. They are parotid gland, the largest, submandibular gland, sublingual glands. Salivary gland and their secretion. Parotid gland serous cell type को हो। Secretion water गर्छ। Substance पर्सेन्टाइलिन हुन्छ। पर्सेन्ट अफ टोटल सेगमेन्ट 20% हुन्छ। र ओपनिङ ओरल डक्ट एक्सटेन्सन डक्टबाट अपोजिट द अप्पर सेकेन्ड मोलार टिथमा एक्सटेन्सन डक्टबाट 20% सेक्रेसन लिएर टाइलिन इन्जाइम सहितको वाटर सेक्रेसन सिरस सेल टाइपको ग्ल्यान्ड प्यारोटिडले उत्पादन गर्दछ। सबमेन्डिबुलर ग्ल्यान्ड मिक्स्ड सेल टाइपको हो। सिरस पनि हो, म्युकस पनि हो। सेक्रेसन मोडरेटली भिस्कस हुन्छ। सबस्टान्स केही पनि हुँदैन। 70% टोटल सेक्रेसन हुन्छ। र वाट टोन्स डक्ट इन्टु द फ्लोर अफ द माउथ अन आइदर साइड अफ फ्रिनुलम अफ टङ।
टङको फ्रिनुलमको साइडतिर 800 डक्ट मार्फत 70% सेक्रेसन लिएर मोडेटली भिस्कस सेक्रेसन मिक्स्ड सेल टाइपको सिरस र म्युकस सेल टाइपको सबमेन्डिबुलर ग्ल्यान्डले गर्ने गर्दछ। सबलिङ्गुअल ग्ल्यान्ड म्युकस टाइपको सेल टाइपको हो, भिस्कस हुन्छ, म्युसिन हुन्छ, 5% ओपनिङ 5% सेक्रेसन गर्छ। ओपनिङ एट द फ्लोर माउथको फ्लुतिर सेक्रेसन हुन्छ। Saliva contains 90% of water and an enzyme called salivary amylase ptyalin, which begins the digestion of carbohydrates. सेलिभरी एमाइलेजका कारणले टाइलिनको कारणले कार्बोहाइड्रेटको डाइजेसन मुखबाटै सुरु हुन्छ। 1.5 लिटर सेक्रेसन इच डे, एक डेमा 1.5 लिटर सेक्रेसन गर्छ। 1 लिटर सेक्रेसन हुने रहेछ। पिएच 5.8 देखि 7.4 स्लाइटली एसिडिक हुन्छ। 5.8 to 7.4 slightly acidic. Composition saliva 98% water, sodium, potassium, SCO3, hydrogen plus Bi mucinहरू हुन्छ। सेलिभरी एमाइलेज हुन्छ। इम्युनोग्लोबिन जी एन्ड लाइसोजाइम हुन्छन्। इम्युनोग्लोबिन जी हुने रहेछ। लिङ्गुअल लाइपेज हुन्छ। फङ्सन अफ सेलिभा केमिकल डाइजेसन अफ पोलिसेकेराइड्स, लुब्रिकेसन अफ फुड, क्लिन्जिङ एन्ड लुब्रिकेटिङ, नन स्पेसिफिक डिफेन्स टेस्ट हुन्छ। द मोस्ट कमनली एफेक्टेड ग्ल्यान्ड इन द मम्स प्याटेड ग्ल्यान्ड यसको फेरेङ्सको पढौँ हामी। यसको लम्बाइ 12 सेन्टिमिटर हुन्छ। इट एक्सटेन्ड फ्रम द बेस अफ द स्कुल टु C6। फेरेङ्सलाई 3 भागमा बाँडिएको छ। द लाइनिङ मेम्ब्रेन इज स्टाइरिफाइड स्क्वामस इपिथेलियम। फेरेङ्सको म्युकोसामा स्टाइरिफाइड स्क्वामस इपिथेलियम हुन्छ। स्टाइरिफाइड स्क्वामस इपिथेलियम हुन्छ। त्यस्तै मुखभित्र के हुन्छ? हुन्छ फेरेङ्स र मुखमा एउटै स्टाइरिफाइड स्क्वामस इपिथेलियम हुने रहेछ। नाजोफेरेङ्स 3 भागमा बाँडिएको छ। फेरेङ्सलाई नाजोफेरेङ्स, ओरोफेरेङ्स, ल्यारिङ्गोफेरेङ्स। नाजोफेरेङ्स प्यासेज अफ एयर ओन्ली। नाजोफेरेङ्समा एयर मात्रै जान्छ। ओरोफेरेङ्समा कमन प्यासेज फुड एन्ड एयर जान्छ र ल्यारिङ्गोफेरेङ्समा फुड मात्रै जान्छ। नाजोफेरेङ्समा हावा मात्रै जान्छ। ओसियोफेगस फुड 5 मेरुदण्डभन्दा ठिक अगाडि 12 सेन्टिमिटर। फेरेङ्सको लम्बाइ 12 सेन्टिमिटर हुन्छ। यसलाई 3 भागमा बाँडिएको छ। बेस अफ स्कुलदेखि शिक्षासम्म लम्बाइ हुन्छ। ओसियोफेगस फुड 5 पनि भनिन्छ। मेरुदण्डभन्दा ठिक अगाडि श्वास नलीको पछाडि शरीरको मध्यरेखामा छातीको भित्र भोजन नली ओसियोफेगस हुन्छ। भोजन नलीको बाहिरी पत्र इलास्टिक फाइब्रस टिस्युले बनेको हुन्छ। बाहिरी पत्र इलास्टिक फाइब्रस टिस्युले बनेको हुन्छ। ओसियोफेगसले डायफ्रामलाई T10 को लेभलमा पर्स गर्छ। ओसियोफेगसले डायफ्रामको T10 को लेभलमा पर्स गर्छ। ओसियोफेगस जति अङ्क छन् त्यतिकै लेभलमा पर्स गर्दै गर्दछ। 1 2 3 4 5 6 7 8 9 10 T10। यसको लम्बाइ 25 सेन्टिमिटर हुन्छ। डायमिटर 2 सेन्टिमिटर हुन्छ। ओसियोफेगसको लम्बाइ कति हुन्छ? 25 सेन्टिमिटर, डायमिटर 2 सेन्टिमिटर हुने गर्दछ। यो क्रिकोइड कार्टिलेजबाट सुरु भई स्टोमकको कार्डियाक ओरिफिससम्म जान्छ। आउटर कभरिङ अफ इसोफेगस इज मेड अफ इलास्टिक फाइब्रस टिस्यु। यो क्रिकोइड कार्टिलेजबाट सुरु भई स्टोमकको कार्डियाक ओरिफिससम्म जान्छ। Outer covering of esophagus is made of elastic fibrous tissue. No digestion takes place at esophagus. Stomach is J-shaped organ located in superior left part of abdominal cavity. Stomach को length 25 सेन्टिमिटर र क्षमता 1.5 लिटरको हुन्छ भने it extends from cardiac sphincter to the pyloric sphincter. कार्डियक स्पिन्चरदेखि पाइलिक स्पिन्चरसम्म हुन्छ। स्टोमकलाई 3 वटा भागमा बाँडिएको छ। फन्डस द अप्पर मोस्ट पोर्सन डोम सेप्डको हुन्छ। बॉडी सेन्ट्रल पोर्सन हो। पाइलोरस कन्सिस्ट अफ लावर पोर्सन हो। स्टोमकमा स्मुथ मसलका 3 वटा तहहरू हुन्छन्। आउटर लङ्गिट्युडनल लेयर, मिडल सर्कुलर लेयर, इनर अब्लिक्यु लेयर। स्टोमकमा 2 वटा ओरिफिसहरू हुन्छन्। कार्डियक ओरिफिस इज प्रेजेन्ट एट जङ्सन अफ ओसियोफेगस एन्ड स्टोमक। Oesophagus and stomach. Cardiac orifice, pyloric orifice is present at junction of the stomach and to the function of stomach is store of food for temporary mechanical breakdown.
Function of stomach is store of food for temporary mechanical breakdown, chemical digestion, non-specific defense against microbes, absorption of water, alcohol, lipids, and rocks, production of intrinsic factor, रेगुलेसन अफ कन्टेन्ट ग्यास्ट्रिक जुस एक दिनमा 2 लिटर जति ग्यास्ट्रिक जुस सेक्रेसन हुन्छ ग्यास्ट्रिक जुसमा निम्न तत्त्वहरू रहेका हुन्छन् वाटर एन्ड मिनरल्स आर सेक्रेटेड बाई ग्यास्ट्रिक ग्ल्यान्ड्स म्युकस सेक्रेटेड बाई गोबलेट सेल्स म्युकस सेक्रेटेड बाई गोबलेट सेल हाइड्रोक्लोरिक एसिड इन्ट्रेन्सिक फ्याक्टर secreted by parietal cell secreted हाइड्रोक्लोरिक एसिड र इन्ट्रेन्सिक फ्याक्टर parietal सेलले सेक्रेसन गर्छ इनएक्टिभ इन्जाइम प्रिकर्सर पेप्सिनोजिन secreted by sheep cells inactive enzyme precursor pepsinogen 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 secreted by sheep cell ले पेप्सिनोजिन उत्पादन गर्दछ Major function of gastric juice HCl kills microbes and provides acidity environment for the effective digestion by the pepsin. Pepsinogens are activated to pepsin by hydrochloric acid and it converts proteins into small molecules. Intrinsic factor of protein alpha protein intrinsic factor is necessary for the absorption of vitamin B12 for the ileum. इलियममा भिटामिन B12 को एब्जर्प्सन गर्नको लागि intrinsic factor को आवश्यक पर्दछ. Note the content after acidification in stomach is turned acid. स्टोमकमा मिलेर लेदिएको खानालाई साइम भन्ने गरिन्छ साइमको रूपमा स्मल इन्टेस्टाइनतिर जान्छ स्मल इन्टेस्टाइन इज द लङ्गेस्ट पार्ट अफ एलिमेन्ट्री क्यानल यसको लम्बाइ 5 देखि 6 मिटर हुन्छ यो स्टोमकको पाइलिक स्पिन्सरबाट सुरु भई लार्ज इन्टेस्टाइनको इलियोसेक्कल भल्भसम्म जान्छ स्मल इन्टेस्टाइन 3 भागमा बाँडिएको It is a proximal part of our intestine which is widest and shortest C-shaped and is curved around the head of pancreas. यसको लेन्थ 25 सेन्टिमिटर हुन्छ जुजिनम. It is the second part of the small intestine. It has thick wall, wide lumen and more vascular than other part. यसको लेन्थ 2 मिटर हुन्छ जुजिनमको 2 मिटर हुन्छ. It is the ileum. It is the distal and the longest part of the small intestine. It has thin wall, narrowest lumen and is less vascular among the part of small intestine. It has short and thin villi. These villi absorb the nutrients from eaten food. यसको length 3 meter हुन्छ. The longest part of the small intestine is ileum. Function of small intestine completes digestion of the food with the help of intestinal juice, pancreatic enzyme and bile. Complete absorption of nutrients. Intestinal juice एक दिनमा 1500 ml अथवा 1.5 लिटर जति इन्टेस्टाइनल जुस सेक्रेसन हुन्छ इन्टेस्टाइनल जुसमा निम्न तत्त्वहरू हुन्छ वाटर म्युकस मिनरल्स एन्ड एन्जाइम इन्टेरोकाइनेज इन्ट्रोपेप्टिडेज हुन्छ द pH of the intestinal juice is usually between 7.8 to 8 सम्म हुन्छ लार्ज इन्टेस्टाइन यसको लम्बाइ 1.5 मिटर जति हुन्छ यो इलियोसेक्कल भल्भबाट सुरु भई एनसमा गएर टुङ्गिन्छ यसलाई 3 भागमा बाँडिएको छ सेक्कम 2-3 इन्चको हुन्छ कन्टेन्ट न्यारो blind tube called vermiform appendix 15 centimeter हुन्छ कोलोन एसेन्डिङ ट्रान्सभर्स डिसेन्डिङ एन्ड सिग्मोइड कोलोन हुन्छ रेक्टम 7 देखि 8 इन्चको हुन्छ एनस टर्मिनल ओपनिङ अफ द एलिमेन्ट्री क्यानल 3.8 सेन्टिमिटर लङ एन्ड क्यानल हुन्छ वाटर एन्ड सोडियम आयोन absorption occurs here and it also acts the temporary storage of facial water colon it extends from the end of secum to the beginning of rectum it is ascending colon 5 इन्चको हुन्छ ट्रान्सभर्स कोलन 10 इन्चको हुन्छ डिसेन्डिङ कोलन 15 इन्चको हुन्छ सिग्मोइड कोलन 15 इन्चको liver the largest gland in the body having 1.5 to 2.5 kg weight 2% of total weight in the adult and 5% in the newborn occupies most of the right hypochondrium and part of epigastrium. It contains 2 major lobes by falciform ligament. Right and left. Right is again divided into caudate and quadrate. The structural and the functional unit of liver is the hepatocytes.
It plays a major role in the metabolism of protein, fat, and carbohydrates. It also secretes bile, which help in the emulsification of fat. बाइल को उत्पादन लिभरमा हुन्छ भने बाइलको स्टोरेज गलब्लाडरमा हुन्छ डिटॉक्सिफिकेशन of various substances and metabolism and storage of vitamins such as A, D, K and B12 occur in liver. Bile is product from liver. A, D, K र B12 को हुन्छ B12 3 वर्षसम्म रहन सक्छ भिटामिन ए भनेको 6 महिनासम्म रहन्छ पेनक्रियास फिश शेप्ड ग्ल्यान्ड having 60 gram weight and 15 centimeter length extend from duodenal curve to spleen यसलाई मिक्स्ड ग्ल्यान्ड बोथ डक्टलेस एन्ड डक्ट also पनि भनिन्छ pancreatic cells secreted pancreas juice to duodenum through a duct enzyme include trypsin and chemotrypsin break down proteins lipase break down fat amylase break down carbohydrate pancreatic cell मा secreted pancreatic juice हुन्छ इन्जाइमहरु के हुँदैन ट्राइप्सिन र केमोट्राइप्सिन ब्रेकडाउन लाइपेज ब्रेकडाउन र एमाइलेज ब्रेकडाउन हुन्छ पेनक्रियाटिकमा पेनक्रियाजको आइल्स अफ ल्याङ्गरहेन्समा 3 प्रकारको सेल हुन्छ इजलेट्स अफ ल्याङ्गरहेन्स पेनक्रियाजको इजलेट्स अफ ल्याङ्गरहेन्समा 3 प्रकारका सेलहरू हुन्छन् अल्फा सेल सेक्रेट ग्लुकागोन बीटा सेल सेक्रेटेड इन्सुलिन डेल्टा सेल सेक्रेटेड सोमाटोस्टाटिन अल्फा सेल सेक्रेट ग्लुकागोन digestion of carbohydrate, protein, and fat carbohydrate, mouth, saliva, juice, amylase, enzyme interaction, ptyalin converts cooked starch into maltose. स्टार्चलाई माल्टोजमा बदल्छ टाइलिन कन्भर्टले अनि स्टोमकमा आएर ग्यास्ट्रिक जुसको कारणले एल्सर स्टप्ड एक्सन टाइलिनको काम यसले रोक्छ अनि स्मल इन्टेस्टाइनमा प्यानक्रियाटिक जुसको कारणले एमाइलेज कन्भर्ट अल स्टार्च टु डाइसेकेराइड्समा amylase converts all starches to disaccharides small intestine intestinal juice का कारण sucrose maltose lactose convert respective sugar to monosaccharides protein mouse saliva no action on stomach gastric juice cell converts pepsinogen to pepsin which converts all protein to peptones renin convert soluble collagen to insoluble collagen small intestine pancreatic juice enterokinase of intestinal juice converts trypsinogen and chemotrypsinogen into trypsin and chemotrypsin which convert peptones to peptidase and polypeptidase small intestinal juice peptidase convert peptidase and polypeptidase to amino acid organ mouth saliva को no action हुन्छ stomach gastric juice no action हुन्छ small intestine bile juice bile salts emulsified fat small intestine pancreatic juice मा lipase convert fat to fatty acid and glycerol small intestinal juice का कारण lipase complete conversion of fat to fatty acid and glycerol the digestion of protein start from the stomach energy value 1 ग्राम कार्बोहाइड्रेट खाएमा 4 क्यालोरी शक्ति प्राप्त हुन्छ भने 1 ग्राम प्रोटिन खाएमा पनि 4 क्यालोरी प्राप्त हुन्छ 1 ग्राम फ्याट खाएमा 9 क्यालोरी प्राप्त हुन्छ 1 ग्राम अल्कोहल खाएमा 7 क्यालोरी प्राप्त हुन्छ र 1 ग्राम फाइबर खाएमा 2 क्यालोरी प्राप्त हुन्छ आइरन इज एब्जर्ब्ड फ्रम डुडेनम
ड्युडेनमदेखि आइरनको एब्जर्ब हुने गर्दछ। समराइजेसन भोजन नली आमाशयमा जोडिने ठाउँमा केही बाक्लो गोलाकार मांसपेशीले बनेको हुन्छ जसले गर्दा भित्र गएको खाना भोजन नलीतर्फ फर्कन पाउँदैन। निल्नुलाई डाइग्लुटेसन पनि भनिन्छ। स्यालोइङलाई डिग्लुटेसन पनि भनिन्छ। खाना बस्ने थैली एब्डोमिनल क्याभिटीमा छातीको ठिक बिचबाट तलदेखि नाइटो र सोभन्दा केही देब्रे भाग समेत जे आकारमा रहेको हुन्छ। भोजन नली आमाशयमा गएर खुल्ने पाललाई कार्डियक ओरिफिस भनिन्छ भने स्टोमकबाट ड्युडेनममा खुल्ने पाललाई पार्डिक ओरिफिस भनिन्छ। आमाशय भोजन नलीसँग जोडिएको भागभन्दा ठिक पछितिर उठेको हुन्छ जसलाई फन्डस भनिन्छ। बाहिरी लङ्गिचुडनल फाइबर्स तेस्रो मध्यपद सर्कुलर फाइबर्स र भित्रीपद ओब्लिक फाइबर ठाडो मिलेर आमाशय बनेको हुन्छ। ठाडो तेर्सो र गोलाकार मिलेर बनेको हुन्छ। मध्यपद गोलाकार हुन्छ। भित्रीपद ओब्लिकमा ठाडो हुन्छ। बाहिरीपद तेर्सो हुन्छ र बिचको पद गोलाकार हुन्छ। पाचन प्रणाली सम्बन्धी केही थप तथ्यहरू। ओस्योफेगसले डायफ्रामलाई थोरेसिक भर्टिब्राको टी10 लेभलमा फेर्सिङ गरी तलतिर जान्छ। थोरेसिक डक्टर र एओर्टाले टी12 लेभलमा फेर्सिङ गर्छ। थोरेसिक डक्टर र एओर्टाले टी12 लेभलमा फेर्सिङ गर्दछ। थोरेसिक इन्फेरियर भेना काभाले टी8 लेभलमा फेर्सिङ गर्छ। इन्फेरियर भेना काभाले टी8 लेभलमा फेर्सिङ गर्दछ। भेना काभा 8 ग्रेटर ओमेन्टमलाई एब्डोमेनको पोलिसम्यान पनि भनिन्छ। ग्रेटर ओमेन्टमलाई एब्डोमेनको भनिन्छ। भेलेट पेपिलाई देखि 12 को सङ्ख्यामा ठुला टेस्टोबर्डन फिलिफर्म सबैभन्दा सानो टेस्टोबर्डन जुन प्रशस्त मात्रामा भन्छन्। फन्डस बडी र फाइबरको एटम गरी 3 भागमा बाँडिएको छ। कोतोले 1 देखि 2.5 केजीसम्म हुन्छ। यसका 4 लोबहरू हुन्छन्। राइट लोब, लेफ्ट लोब, क्युडेट लोब एन्ड आमाशयमा रहेका पेराइटल सेलले यस सेल एसिडको उत्पादन गर्दछ। यममा प्लाज्माका लिम्फ टिस्यु कन्जन्क्टिभल फिभरको बेला इन्फ्लामेसन हुन्छ। आमाशयलाई म्युकस मेम्ब्रेनले ढाकेको हुन्छ। यसै मेम्ब्रेनमा धेरै सङ्ख्यामा ग्यास्ट्रिक ग्ल्यान्ड हुन्छन्। ग्यास्ट्रिक जुस एसियल पेप्सिन रेनिन आदि निकाल्छन्। आमाशयलाई कोलियाक आर्टरीले शुद्ध रगत सप्लाई गर्छ भने अशुद्ध रगत कनिका पोर्टल भेनबाट हुन्छ। कोलियाक आर्टरीले सप्लाई गर्छ भने अशुद्ध रगत कनिका पोर्टल भेनबाट हुन्छ। आमाशयको नर्भ सप्लाई भ्यागस नर्भले गर्छ। आमाशयको नर्भ सप्लाई भ्यागस नर्भले गर्छ। आमाशय नोटमा हुने रसहरू पानी खनिज पदार्थ नामको अम्ल पाचन र पेप्सिनोजेन र रेनिन इन्ट्रेन्सिक फ्याक्टर हुन्। पेप्सिनोजेन र रेनिनलाई इन्ट्रेन्सिक फ्याक्टर भनिन्छ। खनिज पदार्थ म्युकोसाइटोग्लोरिकको अम्ल पाचन र पेप्सिनोजेन रेनिन इन्ट्रेन्सिक फ्याक्टर हुन्। पेटमा खाना भएको अवस्थामा पनि केही मात्रामा ग्यास्ट्रिक जुस रहेको हुन्छ। यसलाई फास्टिङ जुस पनि भनिन्छ। फास्टिङ जुस भने हामीले खाएको खाना पेटमा 2 देखि 3 घण्टासम्म मात्र रहन्छ। 2 देखि 3 घण्टासम्म मात्र रहन्छ। चिल्लो पदार्थ आमाशयमा सबैभन्दा धेरै समय रहन्छ। आमाशयबाट आन्द्रातर्फ जाने खानालाई चाइम भनिन्छ। पानी, ग्लुकोज, रक्सी र केही खास प्रकारका औषधिहरू केही मात्रामा आमाशयको भित्ताबाट शरीरलाई शोषण गर्छ। सानो आन्द्रा ड्युडेनम, जुडेनम र इलियम गरी 3 भागमा हुन्छ। ड्युडेनम 25 सेन्टिमिटर, जुडेनम 2 मिटर, इलियम 3 मिटर हुन्छ। आन्द्राको भित्तामा करिब 0.5 मिलिमिटर अग्ला औँला आकारका उठेका भागहरू हुन्छन् जसलाई भिलै भनिन्छ। यिनी भिलाइहरूले खाना सोसेर लिने काम गर्छ। सानो आन्द्राको अन्तिम भागमा रहेको लिम्फेटिक फोलिकललाई प्याच पनि भनिन्छ। पेनक्रियाको युसाटिक राउगर भन्छ। पेनक्रियाको सेन्ट्रियमको छेउमा इन्सुलिन पुगेको हुन्छ। यो देब्रे मृगौलाको अग्रभागमा रहेको हुन्छ। यसलाई रोमान्स अफ एब्डोमेन पनि भनिन्छ। रोमान्स अफ एब्डोमेन पेनक्रियाजले भनिन्छ। र निस्केको विभिन्न रसहरू पेनक्रियाटिक डक्ट एब्डोमेनल ओपनिङमा खोल्छन्। प्याजको एल्स-ल्याङ्गरेन्सले इन्सुलिन कार्बन हर्मोन उत्पादन गर्दछ। बीटा सेल अफ द पेनक्रियास सेक्रेट्स इन्सुलिन। मानिसमा भएको सबैभन्दा ठुलो अङ्ग कलेजो हो।
1 देखि 2.3 केजीसम्म रहेको हुन्छ। कलेजोको थोल महिलाको भन्दा पुरुषको धेरै हुन्छ। कलेजोमा धेरै सङ्ख्या सहना खण्ड भनेको हुन्छ। एमिनो एसिडमा भएको नाइट्रोजनको भागलाई कलेजोले युरियामा रूपान्तरण गर्दछ। एमिनो एसिडमा भएको नाइट्रोजनको भागलाई कलेजोले युरियामा परिवर्तन गर्छ। पित्तथैली 60 सेन्टिमिटर लामो पित्तथैली 60 सेन्टिमिटर लामो 6 सेन्टिमिटर चौडा हुन्छ। 60 सेन्टिमिटर लामो 6 सेन्टिमिटर चौडा हुन्छ। ग्लुकोजलाई ग्लाइकोजनमा परिवर्तन गर्न, पित्त उत्पादन गर्न, ताप उत्पादन गर्न, भिटामिन B12, A, D, E, K, फ्याट गर्न, प्लाज्मा प्रोटिन बनाउन, औषधिहरूमा भएको विषाक्त वस्तु निष्क्रिय गर्ने काम कलेजोले गर्छ। ग्लुकोजलाई ग्लाइकोजनमा परिवर्तन निष्क्रिय गर्ने हेड पस्नको आवश्यकता पर्दछ। बाइल सल्ट फेट पस्नको लागि के को आवश्यकता पर्छ? बाइल सल्ट। दाहिने खण्डको पछाडिपट्टि टाँसिरहन औषधि जस्तो आकारमा पित्तथैली रहेको हुन्छ। दाहिने खण्ड औषधि जस्तो आकारमा पित्त रहेको हुन्छ। दाहिनेपट्टि निष्कासन गर्ने हर्मोनको नाम कोलेसिस्टोकाइन पेनक्रियाजाइमिन हो। पेनक्रियाको जुसको पिएच भ्यालु 8 हुन्छ। यो जुस स्ट्रङ अल्कलाइन हुन्छ। डुडेनमले निष्कासन गर्ने हर्मोनको नाम निष्कासन गर्ने हर्मोनको नाम कोलेसिस्टोकाइन पेनक्रियाजाइमिन हो। डुडेनमले सेक्रेसन गर्ने हर्मोनको नाम कोलेसिस्टोकाइन पेनक्रियाजाइमिन हो। सीसीके टर्मिनल पार्ट अफ इलियमबाट के शोषण हुन्छ? भिटामिन B12 पार्ट अफ इलियमबाट के को शोषण हुन्छ? भिटामिन B12 रातो रक्तकोष्ठगिरिबाट निस्केको विकार वस्तु पित्त हो। यो सानो आन्द्रा मार्फत दिशाबाट बाहिर जान्छ। भिटामिन के को शोषण हुन र चिप्लो पदार्थको डाइजेसनमा पित्तको ठुलो आवश्यकता पर्दछ। भिटामिन के को शोषण हुन र चिल्लो पदार्थको डाइजेसनमा पित्तको आवश्यकता पर्दछ। ठुलो आन्द्राको सुरुको भागलाई सिक्कम भनिन्छ। यो दाहिने काँसिलिया फोसामा हुन्छ र मलद्वारमा गएर हुन्छ। ठुलो आन्द्रालाई बर्न गर्न सजिलो होस् भन्नका लागि सिक्कम, सेन्डिङ कोलन, ट्रान्सभर्स कोलन, डिसेन्डिङ कोलन, सिग्मोइड कोलन र रेक्टममा एनल क्यानलमा दुई वर्गीकरण गरिएको हो। भर्निफर्म एपेन्डिक्स सिक्कमको ठिक तल नली जस्तो आकारमा झुन्डिएर रहेको हुन्छ। ओसियोफेगस कोलममा 25 सेन्टिमिटर, स्टमकको 25 सेन्टिमिटर, समोइड 5.25 सेन्टिमिटर, डुडेनम 25 सेन्टिमिटर, 3 मिटर लार्ज सिक्कम एपेन्डिक्स 13 सेन्टिमिटर, सेन्डिङ कोलन 15 सेन्टिमिटर, ट्रान्सभर्स कोलन 50 सेन्टिमिटर, डिसेन्डिङ कोलन 25 सेन्टिमिटर, सिग्मोइड कोलन 40 सेन्टिमिटर, रेक्टम 13 सेन्टिमिटर, रेक्टम 13 सेन्टिमिटर, एनस 3.8 सेन्टिमिटर। एपेन्डिक्सको सूजनलाई एपेन्डिसाइटिस भनिन्छ। यो इमर्जेन्सी कन्डिसन हो। मलद्वार बाहेक सानो आन्द्रा स्वैच्छिक स्नायु भावनाले एटेनोमिन सिस्टम अन्तर्गत हुन्छन्। मलद्वारको स्पेन्सर मात्र ऐच्छिक स्नायु अन्तर्गत भएकाले दिशालाई रोक्न भनेर देख्न सकिन्छ।